हाम्रो च्यानल श्रवण काव्यमा यहाँहरूलाई स्वागत छ। हामी विगतका केही अङ्कहरूबाट अनुपम पोखरेलले लेख्नुभएको पुस्तक ओशो एक असाधारण जीवन कथा यहाँहरू समक्ष वाचन गरेर सुनाइरहेका छौँ। आज हामी यस पुस्तकको तेस्रो भाग गदरवाडा सन् 1939 देखि सन् 1951 सम्म यहाँहरू समक्ष वाचन गरेर सुनाउँदैछु। हजुरआमा र आमा बुवासँग। हजुरबुवाको मृत्यु पश्चात हजुरआमा कुचवाडामा बस्न सकिनन्। उनी हजुरबुवासँगै सती जान चाहन्थिन्। रजनीशका बुवा आमाले उनलाई रोकेर आफूसँगै राख्ने निदो गरे। रजनीशको आफ्नो घर मामा घरभन्दा निकै भिन्न थियो। काका काकी र उनका छोराछोरी समेत सँगै बस्ने संयुक्त परिवारमा सहज हुन रजनीशलाई निकै समय लाग्यो। आफ्नो पतिसँग शान्त तलाउ छेउको घरमा वर्षौं बिताएकी हजुरआमालाई त झनै अप्ठ्यारो हुने नै भयो। यही कारणले हजुरआमाका निम्ति खोला छेउछाउमा कुचवाडासँग अलिकति भए पनि मेल खाने एउटा अर्कै घरको व्यवस्था गरियो। गदरवाडामा तलाउ नभए पनि कुचवाडाको तलाउको झझल्को मेटाउने सुन्दर खोला थियो। रजनीश अब गाउँकै स्कुलमा पढ्न जान थाले। कहिले स्कुलमा पढ्दै र कहिले बजार घुम्दै दिन बिताए पनि साँझ उनी हजुरआमा भएको ठाउँमा पुगेकै हुन्थे। हजुरआमा नाति आफू कहाँ आउँदा बुवा आमाले नराम्रो मान्लान् भनेर रजनीशलाई घरै जान आग्रह गर्थिन्। तर रजनीश कसैका कुरा सुन्ने प्रकृतिका कहाँ थिए र। हजुरबुवा हजुरआमासँग रहँदादेखि नै सही गलतको वास्ता नगरी आफू खुसी गर्ने उनको बानी जीवनभर कायम रह्यो। उनकी आमा रजनीश आफूसँगै बसुन् भन्ने चाहन्थिन्। उनी भने कुचवाडामै गएर बस्ने सपना देख्थे। हजुरबुवा हजुरआमा र भुरासँग बिताएका स्वर्णिम बाल्य क्षण बिर्सन उनलाई निकै गाह्रो भइरहेको थियो। त्यही भएर आमाले आफूसँगै बस भनेर प्रस्ताव राख्दा उनले बजारको भिडभाडमा बस्न आफूलाई बाध्य पारिए कुचवाडा गएर एक्लै बस्ने चेतावनी दिए। घरका हजुरबुवा। रजनीशका घरका हजुरबुवा गदरवाडा भन्दा निकै पर रहेको आफ्नो खेतमा बस्थे। कहिलेकाहीँ घर आउँथे। गदरवाडाको कोलाहल उनलाई मन पर्दैन थियो। उनी कहिलेकाहीँ रजनीशलाई आफूसँगै लिएर जान्थे। रजनीश घरका हजुरबुवालाई बाबा भनेर बोलाउँथे। बिस्तारै बाबासँग रजनीशको गहिरो मित्रता भयो। घरका सबैका लागि भने उनीहरू बीचको सम्बन्ध उदेक लाग्दो थियो, किनभने कलिलो उमेरका रजनीशसँग बुढा मान्छेको मित्रता गाँसिएको थियो। बाबा वृद्ध भए पनि धार्मिक प्रवृत्तिका थिएनन्। मृत्युपछिको अस्तित्वमा उनलाई कुनै विश्वास थिएन। खानु पिउनु र मस्तीमा जीवन बिताउनु नै धर्म हो भन्ने उनको मान्यता थियो। त्यसको ठिक विपरीत रजनीशका बुवा भने धार्मिक प्रवृत्तिका थिए। बुवा मन्दिर जान भनेर हिँड्दा बाबा बुवालाई लक्षित गर्दै ढुङ्गाका टुक्रा भेट्न हिँड्यौ मेरो मूर्ख छोरो भन्दै जोडले हाँस्थे। कालान्तरमा नयाँ मनुष्यका निम्ति भनेर रजनीशले जोरवादी बुद्धको अवधारणा ल्याए, जसमा जोरबाको चित्रण उनले बाबाकै व्यक्तित्वलाई आधार मानेर गरेका थिए। बाबालाई खानाको निकै सोख थियो। घरमा आएपछि उनी भोज आयोजना गर्थे। भोजका निम्ति आफै पकाउन मन पराउँथे। घर आएका बेला उनी गाउँभरिका नास्तिकहरूलाई आफ्नो घरमा बोलाउँथे। साँझ परेपछि जैन धर्मको नियम विपरीत भोजन गर्दै जैनलाई तथानाम भन्थे। उनको यस्तो प्रवृत्तिले गर्दा घरमा उनलाई कसैले मन पराउँदैनथ्यो। उनी बुजुर्ग भएका कारण कसैले केही भनिहाल्न भने सक्दैनथ्यो। बाबा निरक्षर भए पनि उनी यसैमा निकै गर्व गर्थे। आफ्ना छोराहरू पढे लेखेका मूर्ख हुन् र जीवन जिउने कलाका बारेमा उनीहरूलाई केही पनि थाहा छैन भनेर गिज्याउँदै उनी भन्थे, शास्त्रहरू बेकार हुन्। धर्म तथा शास्त्रहरू श्रद्धाबाट नभई मृत्युको डरबाट प्रतिपादित भएका हुन्। बुवा। मानिसको व्यक्तित्व विकासमा उसको जीवनको सुरुवाती 7 वर्ष सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यिनै 7 वर्षले आउने 70 वर्ष मानिसको जीवनशैली कस्तो हुन्छ भनेर निर्धारण गर्छन्। सबै सामाजिक, नैतिक तथा पारिवारिक फोहोरहरूबाट मस्तिष्क यही उमेरमा नै भरिन्छ। संयोगले रजनीश मस्तिष्क फोहोर हुनबाट जोगिए। उनले आमा बुवाको आदेश पालना गर्न सिक्नु परेन। शिक्षकहरूद्वारा पढाइने खोक्रो नैतिकतामा बाँधिनु परेन। उनी खोक्रो तथा बासी ज्ञानद्वारा प्रदूषित हुनबाट जोगिए। उनी आमा बुबाको घर पुग्दा कसैले उनलाई आफूले चाहेको कुरा सिकाउन ढिला भइसकेको थियो। उनले आफ्ना पखेटा फिजाइसकेका थिए। स्वतन्त्रताको आकाशमा स्वच्छन्दताको उडान भर्न जानिसकेका थिए। रजनीशका बुवाको कपडा पसल थियो। त्यति बेला भारतीय व्यापारिक चलन अनुसार पसल घरकै अगाडिको भागमा थियो। रजनीश बुवाको पसल हुँदै अगाडि बढ्दा आफ्ना आँखा बन्द गर्थे। बुबाले किन त्यस्तो गरेको भनेर सोद्धा उनको जवाफ हुन्थ्यो, मलाई हजुरको जस्तै दोकानदारीमा फसेर आफ्नो जीवन नष्ट गर्नु छैन। त्यसैले पसलको कुनै पनि चिजले आफूलाई आकर्षित गर्ला कि भनेर आँखा बन्द गरेको। त्यो बेला रजनीशको कपाल लामो थियो। साथीहरूले रजनीशलाई लामो कपालका कारण छोरी भन्ठानेको देखेर रजनीशका बुवा खुब रिसाउँथे। रजनीशलाई बारम्बार कपाल काट्न पनि भनिराख्थे, तर रजनीशले टेर पुच्छर लाए पो। भारतमा छोरा र छोरी बीचको भेदभाव चरम अवस्थामा भएको त्यो बेला रजनीशका बुवा छोरा भई पनि छोरीको बाबु भइयो भन्दै चिन्ता गरिरहन्थे। एक दिन त अति भयो। गाउँका कलेक्टर आएर पसलमा बसेका थिए।
रजनीशका बुवा र कलेक्टर गफ गर्दै थिए। जसै रजनीश पसलबाट घर जान भनी भित्र छिरे, कलेक्टरले यति राम्री छोरी कसकी हुन् भनेर सोधिहाले। अब चाहिँ अति भयो भनेर रजनीशका बुवाले रजनीशलाई फकाइ फुल्याइ गरेर गाउँको हजाम नथुर कहाँ गई कपाल काटेर आउन भने। रजनीश पनि कहाँ कम थिए र। नाथुर कहाँ गई आफ्नो शिर मुण्डन गराएर फर्किए। त्यो बेला छोराहरूले आमा बुवाको मृत्यु भएको खण्डमा मात्र केस मुण्डन गर्थे। अब त झन् रजनीशको परिवारलाई उनको बुबाको मृत्यु भएको होइन भन्दै हरेक प्रश्नकर्तालाई स्पष्टीकरण दिनुपर्ने हुन थाल्यो। त्यस घटना उपरान्त रजनीशका बुवाले रजनीशलाई कुनै काम बलपूर्वक गराउन खोज्नु बेकार छ भनेर बुझे। उनलाई जुन कुरा नगर्न भनिन्थ्यो त्यही गरेरै छोड्थे। हुँदा हुँदा गाउँमा हुने हरेक बदमासीमा उनकै हात हुन्थ्यो। गाउँलेहरू पनि पहिला रजनीशसँगै स्पष्टीकरण लिन्थे। उनले गरेको होइन भन्ने पक्का भएपछि मात्र अरू कसैमाथि शङ्का गरिन्थ्यो। आफ्ना बुवाबाट रजनीशले जीवनभरमा एकचोटि मात्र पिटाइ खाए। गदरवाडा भन्दा निकै पर नर्मदा नदीको किनारमा हरेक वर्ष एउटा ठूलो मेला लाग्थ्यो। आफ्नो बानी अनुसार उनी कसैलाई नसोधी मेलामा गए। साँझसम्म फिरौँला भन्ने सोचेर हिँडेका उनले मेलाको रमझममा 3 दिन बितेको पत्तै पाएनन्। यता घरका सबै रजनीश हराए भनेर चिन्तित थिए। चौथो दिन जसै रजनीश घर आइपुगे, उनलाई देखेर रिसले चुर भएका बुबाले रजनीशलाई थप्पड हाने। एक दिनको कुरा हो, टाढा कतैबाट कुनै नातेदार रजनीशको घरमा आइपुगे। बुबाले रजनीशलाई बोलाएर पाहुनालाई ढोक गर्न भने। रजनीशले भने, यस मान्छेमा मैले आदर गर्नुपर्ने जस्तो गुण के छ भनेर न्यु खोज्दै थिए। यस घटनाको पनि उनमा गहिरो प्रभाव परेको थियो। यसै बेलादेखि उनले सम्मान अथवा आदरको माग्ने व्यक्तिगत स्वतन्त्रता गुमाउनुको कारण हो भनेर बुझेका थिए। कालान्तरमा उनले आफ्ना प्रवचनमा समाजले आदर गरेका सन्तहरू तथाकथित माननीय व्यक्तिहरू समाजकै गुलाम हुन्, किनभने यिनको अस्तित्व नै सामाजिक स्वीकृतिमा आधारित छ भनेर भनेका छन्। रजनीशका बुवा अत्यन्त सरल किसिमका व्यक्ति थिए। छलकपट गर्न बिल्कुलै जान्दैनथे। जस्तै परिस्थिति र जस्तै व्यक्तिलाई पनि विश्वास गर्न मैले आफ्ना बुवाबाटै सिकेको हुँ भने रजनीश भन्थे। घरको जेठो छोरा भएका नाताले रजनीशले घर व्यवहारका सम्पूर्ण कुरा सिकुन्, पसलको जिम्मेवारी लिउन् भन्ने उनका बुवा चाहन्थे। रजनीश भने आफूलाई यी सबै कुरामा कुनै रुचि नभएको र कसैले बाध्य पारेर कुनै पनि काम लगाउन नसक्ने दाबी गर्थे। गदरवाडाको खोला। आफ्ना बुवाबाट उनले एउटै कुरा सिके, त्यो हो पौडी। गदरवाडामा खोला थियो। खोलामा पौडिनु रजनीशको सबैभन्दा रुचिकर टाइम पास थियो। खोला देख्ने बित्तिकै पौडिन खोलाभित्र पसिहाल्थे। हर्मोनेसेको पात्र सिद्धार्थ जस्तै उनले घन्टौँ खोलासँग बिताउन थाले। बिहान 3 बज्ने बित्तिकै उनी खोलातिरै आनिन्थे। 5 देखि 8 घण्टा बिताउँथे। गदरवाडाका बारेमा सम्झन योग्य केही थियो भने त्यो खोला हो भनेर उनी पछिसम्म भन्ने गर्थे। खोलामा प्रतिबिम्बित भएका आकाशका तारा हेर्न कैयौँ रात उनी खोलाकै किनारमा बिताउँथे। अस्तित्वको तरलता, जीवनको तरलता उनले खोलाबाटै सिके। खोलाको किनारमा बाँसुरी बजाउँदै, खोलामा पौडिँदै र डुङ्गा खियाउँदै उनले खोलाको हरेक रङ देखे, हरेक मौसम देखे, जहाँ मानिसहरूको जीवन जड तथा स्थिर वस्तुहरूको सङ्गतमा जड बन्दै गइरहेको थियो। त्यहाँ उनले खोलाको स्नानबाट पग्लिन सिके। स्कुलमा पढाइने जड व्याकरण र गणितका सूत्रमा उनलाई मतलब थिएन। प्रकृति नै उनको पाठशाला थियो। उनले प्रकृतिबाट अथाह सिके। हरेक बिहान जब उनी खोलाको किनार पुग्थे, खोला आफ्नै मस्तीमा बगिरहेको हुन्थ्यो, मानव उनलाई कुनै हतार छैन कतै पुग्न। उसले थाहा छ, खोला हुनुको अर्थ नै सागरको असीमिततामा आफूलाई समाहित गराउनु हो। रजनीशले खोलाले जस्तै आफैलाई आफूमा समाहित गराए। हरेक बर्सातमा खोलामा भीषण बाढी आउँथ्यो। रजनीश उर्लदो बाढीमा हामफाल्थे, मृत्युको अनुभवको खोजीमा रहन्थे। उनले खोजेको अनुभव त्यति बेला आउँथ्यो जब उर्लिदो खोलामा पौडिँदा पौडिँदा हातखुट्टा थाक्थे तर किनार देखिँदैनथ्यो। यी दिनमा उनी हदैसम्म दुस्साहसी भएका थिए। मृत्युसँग बानु अब कुनै भय बाँकी थिएन। बाढीले उर्लिरहेको खोलामा पौडेर मात्र नपुगेर उनी रेलवेको पुलबाट खोलामा हामफाल्ने गर्थे। आफ्ना साथीलाई पनि त्यसै गर्न उक्साउँथे। पुलबाट प्राय आत्महत्या गर्न उद्धत मानिसहरू हामफाल्ने भएकाले त्यसलाई रोक्न एउटा प्रहरी सधैँ पुलमा तैनात रहने गर्थ्यो। रजनीशलाई छेक्न कसले पो सक्थ्यो र? प्रहरीलाई घुस दिएर भए पनि उनी खोलामा हामफालेरै छाड्थे। कुनै दुर्घटना नभएको देखेपछि प्रहरीले पनि बिस्तारै रजनीशलाई उनको इच्छा मुताबिक गर्नबाट रोक्न छाडेको थियो। स्कुल। भगवान, जीवनको यो कस्तो चरम दुरुपयोग। बाल्यकालका सुन्दर दिनहरू बिताउनै नपाई बच्चालाई स्कुल पठाइन्छ। जीवनका बहुमूल्य 18 वर्ष शिक्षाका नाममा हत्या गरिन्छ। मेरो जीवनमा यो प्रक्रिया लगभग 8-9 वर्षको उमेरमा सुरु भयो। म 26 वर्ष पुगुन्जेल चलिरह्यो। विश्वविद्यालयको ढोकाबाट निस्किँदा मेरो खुसीको सीमा थिएन। स्वर्ण पदक पाउँदा भन्दा धेरै खुसी मलाई मूर्खहरूको जमातबाट उन्मुक्ति मिलेकोमा भइरहेको थियो। म पुनः स्वतन्त्र भएको थिएँ।
रजनीशलाई लगभग 9 वर्षको उमेरमा स्कुल भर्ना गरियो। हरेक बिहान उनलाई झ्याइकुटी पार्दै कसैले स्कुलसम्म लिएर जान्थ्यो र शिक्षकको हातमा सुम्पेर फर्किने गर्थ्यो। स्कुल उनलाई पहिलो दिन नै जेल जस्तो लाग्यो। घर पुग्ने बित्तिकै उनले आफ्ना बुबासँग स्कुलमा ठुलो फलामको ढोका राखिनुको औचित्य सोधे। स्कुलको त्यो ठुलो फलामे द्वार जसलाई हात्तीद्वार भनिन्थ्यो बिहान विद्यार्थी आइसकेपछि बन्द गरिन्थ्यो, एकैचोटि बेलुका खोलिन्थ्यो। स्कुलको पहिलो दिनबाटै उनलाई स्कुलप्रति चरम वितृष्णा थियो। पहिलो दिनबाटै मास्टरप्रति उनको जुन धारणा बस्यो त्यो कहिल्यै सकारात्मक हुन सकेन। स्कुलका गणित शिक्षक कानो थिए। बच्चाहरू उनलाई कातर मास्टर भनेर बोलाउँथे। उनी रजनीशले स्कुलमा भेटेको पहिलो मास्टर थिए। कातर मास्टर बच्चाहरूलाई कडाभन्दा कडा सजाय दिने भनेर गदरवाडाभर कहलिएका थिए। उनी हेर्दै डरलाग्दा र अजङ्गका थिए। लगभग 211 किलोको उनको शरीर बटारिएको काँडेतारले बनेको जस्तो देखिन्थ्यो। अरू बच्चा उनीदेखि डराए पनि रजनीशलाई कातर मास्टर केवल हदभन्दा बढी कुरूप मात्र लाग्थ्यो। रजनीश स्कुल आइपुग्दा ती मास्टर लगभग अवकाश पाउने उमेरमा पुगिसकेका थिए। 2 पुस्तालाई पढाइसकेका उनीदेखि सबै डराउँथे। प्राय सबैले आफ्नो स्कुले जीवनमा उनीबाट सजाय पाइसकेका थिए। रजनीशलाई सजाय दिन खोज्नु भने सायद उनको जीवनको सबैभन्दा ठुलो भूल भएको के थियो भने एक दिन कातर मास्टर गणितको कक्षामा अङ्कगणित पढाइरहेका थिए। रजनीश कालो पाटीतिर नहेरी झ्याल बाहिर पिपलको रुखका पातहरू हावासँगै मन्द मन्द हल्लिरहेको हेरिरहेका थिए। मास्टरले उनलाई समातिहाले। उनले रजनीशलाई सजाय दिने विचारले हात अघि बढाउन भने जीवनमा कसैलाई नटेर्ने रजनीशले मास्टरलाई टेर्ने कुरै भएन। उनले कक्षामा पढाएको जुनसुकै कुरा सोधे पनि जवाफ दिन तयार छु, ध्यान पढाइमा छ भने बाहिर हेर्न नपाइने भन्ने कुरा कतै लेखेको छ र भनेर उल्टै थर्काए। मास्टर पनि सजिलै हार मान्ने खालका कहाँ थिए र? तर्क नगरी खुरुखुरु हात अघि सार्न र छडी थाप्न भने। अब रजनीशले सोझै धम्की दिँदै सजाय दिइनु गैरकानुनी भएको र आफूलाई सजाय दिएमा उनको जागिर नै खतरामा पर्ने चेतावनी दिए। फुचेको फुर्ती भन्दै मास्टरले उनको कुरा हाँसोमा उडाए। रजनीश आफूले आँटेको काम जसरी पनि पूरा गर्ने प्रवृत्तिका थिए। उनी तुरुन्तै स्कुलको हेडमास्टरसँग कातर मास्टर विरुद्ध गुनासो लिएर गए। कातर मास्टर निकै पुरानो शिक्षक भएको र आफूले केही गर्न नसक्ने बताउँदै हेडमास्टर उम्किन खोजे। रजनीशले अब कातर मास्टरलाई जसरी भए पनि बच्चाहरूलाई चरम यातना दिएको आरोपमा कारबाही गराउने आफ्नो उद्देश्य नै बनाएका थिए। हुँदा हुँदा उनी पुलिस कमिसनरसम्म पुगे, तर उनको कुराको कतै सुनवाई भएन। अन्तिममा उनी नगर निगमका उपाध्यक्ष शम्भु रतन दुबे समक्ष पुगे। दुबे निकै राम्रा कवि, साहित्यकार र अनौठो किसिमका मान्छे थिए। सानो उमेरका भए पनि रजनीशलाई उनले आदरपूर्वक बसालेर उनका कुरा ध्यानपूर्वक सुने। रजनीशको कुरा सुनुन्जेलसम्म शम्भु दुबेले मास्टरलाई के गर्ने भन्ने मनस्थिति बनाइसकेका थिए। शम्भु दुबेकै पहलमा कातर मास्टरलाई स्कुलबाट अवकाश दिइयो। त्यो दिन स्कुलमा सम्पूर्ण विद्यार्थीले उत्सव मनाए। रजनीशलाई महान युद्धको नायक झैं गरी सम्मान गरे। जितको स्वाद रजनीशका लागि कुनै नौलो थिएन। उनले जीवनमा हार्नै जानेनन्। शम्भु दुबे र रजनीश बीच त्यस घटनापछि गहिरो मित्रता भयो। दुबे जीवित रहउन्जेल सन् 1961 सम्म यो मित्रता कायम रह्यो। रजनीशका अनुसार पहिलो भेटमै उनीहरू दुई बीच एक रहस्यमय मौन संवाद सुरु भएको थियो, जसलाई महान मनसविद कार्ल गुस्ताव जुङले सिंक्रोनिसिटी भनेका छन्। धेरैले प्रेम भन्ने गरेको संवेदनालाई म उच्च कोटिको मित्रता भन्छु, जसमा दुई हृदय अकारण तरङ्गित हुन्छन्। मेरा लागि मित्रता प्रेम भन्दा बहुमूल्य छ। मित्रताका खुड्किलाहरू मान्छेले जानेको उच्चतम भाव भन्दा माथिसम्म पुग्छन्। 50 वर्षका शम्भु दुबे र करिब 10-11 वर्षको म बीच त्यस्तै मित्रताको सुरुवात त्यस दिन भएको थियो। रजनीश बाल्यकालदेखि नै तार्किक, निडर र हक्की स्वभावका थिए। आफूलाई चित्त नबुझेको कुरा उनी आफू पनि गर्दैनथे, अरूले गरेको देखे पनि सहन्थे। विवाद त मानौ उनको सबैभन्दा रुचिकर विषय थियो, जोसँग जतिखेर पनि तत्क्षण विवाद गर्न तत्पर रहन्थे। कैयौं मैहु भन्नेहरूलाई उनले तह लगाएका थिए। हाई स्कुलमा रहँदा उनले प्रार्थना सभामा गाइने संसारमा सबैभन्दा राम्रो भारत देश हाम्रो भन्ने भावको प्रख्यात उर्दू कवि मिर्जा इकबालद्वारा रचित गीतमाथि आपत्ति जनाएर प्रधान अध्यापक समक्ष आफूले त्यो गीत नगाउने र प्रार्थना सभामा नजाने उद्घोष गरे। यसमा उनको तर्क थियो, भारत संसारमै उत्कृष्ट भन्नु अहमको उद्घोष सिवाय केही होइन। रजनीशको यस्तो कुरा सुनेर प्रधानाध्यापक रिसले रातो हुँदै लट्ठी लिएर आए। रजनीशले भारतीय कानुनले विद्यार्थीमाथि हातपात गर्नु अपराध भएको घोषणा गरेको र आफूलाई पिटिएको खण्डमा पुलिस कहाँ जाने बताउन थाले। प्रधानाध्यापकले चुप लागेर रजनीशले भनेको मान्नु सिवाय कुनै उपाय देखेनन्।
त्यस उपरान्त त्यस स्कुलमा त्यो गीत गाइएन, अर्कै गाइयो। जुन गीत ल्याए पनि रजनीश आपत्ति जनाइहाल्थे। हाई स्कुल पढुन्जेल रजनीश प्रार्थना सभामा कहिल्यै उपस्थित भएनन्। शिक्षकहरूसँग उनको कमै तालमेल मिल्थ्यो। आफ्नो विद्यार्थी कालभर उनको अनेकन शिक्षकसँग विवाद भयो। शिक्षकहरूसँग उनी ठाडठाडै आफूले पढेको कुरा भन्दा पनि आफैले जानेको कुरा पढाउनु भनेर न्यु खोज्थे। शिक्षकहरूले सजाय दिइहाले भने पनि उनी सजाय पाइरहँदा मजा आइरहेको जस्तो भाव देखाउँथे। एकचोटि स्कुल ढिला आइपुगेको भनेर उनलाई कुनै शिक्षकले स्कुलको 7 चक्कर लगाउने आदेश दिए। त्यस दिन उनी आफूले कसरत गर्न भुलेको र 7 को सट्टा 11 चक्कर लगाएर आउने बताउँदै दौडिहाले। कक्षा कोठाबाट बाहिर निकालिने सजाय पाउँदा उनी औधी रमाउँथे। अँध्यारो र फोहोर कक्षा कोठामा बस्नुभन्दा बाहिरको स्वच्छ वातावरणमा बस्न आफूलाई रमाइलो लाग्ने बताउँथे। पुस्तक प्रेम। रजनीशको पुस्तकप्रतिको प्रेम असाधारण थियो, जुन समय क्रम सँगसँगै झन परिष्कृत हुँदै गयो। जीवनको उत्तरार्धतिर आइपुग्दा आफू संसारकै सर्वाधिक पुस्तक पढेको व्यक्ति भएको दाबी गर्न पनि उनी पछि परेनन्। नभन्दै उनको व्यक्तिगत पुस्तकालय अहिलेसम्म पनि संसारकै उत्कृष्टतम व्यक्तिगत पुस्तकालय मध्ये एक मानिन्छ। उनलाई मन परेका 100 वटा पुस्तकहरूको सूची आजकल पुस्तकको स्वरूपमा उपलब्ध छन्। संसारभरका पुस्तक प्रेमीहरू त्यहाँ उल्लेखित पुस्तक खोजी खोजी पढ्छन्। हुन पनि रजनीशले अथाह पुस्तक पढेका थिए, जसको स्वाद यिनका प्रवचन सुन्न पाइन्छ। स्कुलका सुरुवाती दिनहरूमा उनको समय कक्षा कोठाभन्दा बढी खोला किनारमा बित्थ्यो। खोला किनारको छेउमा सानो जङ्गल थियो। विचरणका लागि भूगोल नै साक्षात हुँदाहुँदै नक्साहरूमा को रुमल्लिरहोस्। जसै उनले पढ्न सिके, एउटा छुट्टै संसार आविष्कार भयो उनका लागि। अब सम्पूर्ण विश्व उनको ज्ञानको दायरामा थियो। कुनै यस्तो विषय उनले बाँकी राखेनन् जुन अक्षर मार्फत जान्न सम्भव थियो। गदरवाडाको पुस्तकालय मानौ उनले सिङ्गै निले। आफूले पढेका उत्कृष्ट पुस्तक उनी आफ्नी हजुरआमालाई पनि पढेर सुनाउँथे। यसको सुरुवात उनले लेबनानी लेखक खालिद नाइमीको प्रख्यात पुस्तक बुक अफ मिर्दाडबाट गरे। हजुरआमा पनि उनको सम्मोहन गर्न सक्ने चुम्बकीय आवाज र कुशाग्र व्याख्या गर्ने शैली देखेर अचम्मित हुन्थिन्। कुशल वक्ताका रूपमा रजनीशले जुन छवि कालान्तरमा बनाए, त्यसको सुरुवात यिनै दिनमा भएको थियो। पढ्ने क्रममा केही पुस्तकबाट उनी अत्यन्तै प्रभावित भए, जसको प्रभाव उनका दार्शनिक चिन्तनहरूमा पाइन्छ। लियो टोल्स्टायको द रिजेक्सन भन्ने किताब त उनले कतिसम्म मन पराए भने यस पुस्तकको एक प्रति उनी सधैँ आफूसँग राख्थे, चाहे कतै जाँदा होस् या सुत्दा। मैक्सिम गोर्कीको आमाबाट पनि उनी अत्यन्तै प्रभावित भए। बारम्बार उनले यसका अनेकन प्रति किन्न थाले। उनको यस्तो बहुलट्टीपना देखेर उनका बुबा छक्क परेका थिए। रजनीश पुस्तक पढ्दा आफूलाई मन परेका हरफहरू रेखाङ्कन गर्थे। पढ्दै जाने सिलसिलामा उनको हातमा एउटा किताब पर्यो, जसका सबै हरफ र पंक्ति उनले रेखाङ्कन गरिदिए। रजनीशलाई असाध्यै मन परेको त्यो पुस्तक थियो रुसी रहस्यवादी दार्शनिक पीडी ओस्पेन्स्कीको टर्सियम अर्ग्यानम। रजनीश भन्थे, यस पुस्तकका हरेक हरफ रहस्यले भरिएका छन्। हाई स्कुलको सुरुवातबाटै उनले पुस्तक सङ्कलन गर्न सुरु गरेका थिए। मेट्रिक सक्दासम्म हजारौं पुस्तक पढिसकेका थिए। विश्व साहित्यमा लेखिएका प्राय सबै महानतम पुस्तक उनको सङ्ग्रहमा थिए। खलिल जिब्रान, दोस्तोभस्की, टोल्स्टोय, चेखभ, गोर्की, सुकरात, प्लेटो, अरस्तु, बर्ट्रेन्ड रसेल लगायतका लेखक र दार्शनिकका पुस्तक यिनले पुस्तकालयबाट लिएर, किनेर र मागेरै भए पनि पढेर पचाइसकेका थिए। पुस्तक पढ्ने क्रममा उनी कम्युनिजमबाट निकै प्रभावित भएका थिए। उनको पुस्तकालयमा रहेका हरेक कम्युनिजम सम्बन्धी पुस्तकमा उनको 1951 भन्दा अघिको हस्ताक्षर भेटिन्छ। त्यस पश्चात भने कम्युनिजममा आत्मिक चेतनाको अभाव देखेर कम्युनिस्ट साहित्य पढ्नै छाडिदिए। त्यसपछि उनको रुचि अराजकतावादतिर लम्कियो। राजकुमार क्रोपोत्किन, बाकुनिन, लियो टोल्स्टोय लगायतका रुसी अराजकतावादीहरूको दृष्टिकोण सुरुमा त उनलाई खुबै रुचिकर लागेको थियो। बिस्तारै उनले अराजकतावाद केवल रुमानी सपना सिवाय अरू केही होइन भन्ने बुझे। राज्य तथा सरकारको नियन्त्रण नभएमा अपराधी प्रवृत्ति तथा विशृङ्खलताको मात्र उदय हुनेछ भन्ने जाने। आफ्ना बुवासँग पुस्तक किन्न पैसा माग्दै उनले घरमै विशाल पुस्तकालय बनाइसकेका थिए। बिस्तारै घरमा पुस्तकालय नभई पुस्तकालयमा घर बनेका जस्तो लाग्न थालेको थियो। अरूले रेखाङ्कित गरिसकेका पुस्तक उनी पढ्दै पढ्दैनथे। यस्तो पुस्तक पढ्नु सम्भोगका लागि वेश्या कहाँ धाउनु बराबर मान्थे उनी। उनका भाइहरूमध्ये एक निकलङ्कले रजनीशका हरेक वस्तु सङ्ग्रह गरेर राख्न थालेका थिए। रजनीश भविष्यमा कुनै ठुलै व्यक्ति हुनेछन्, अहिले सङ्ग्रह गरिएका वस्तु भविष्यमा ठुलै महत्त्वका हुनेछन् भन्ने निकलङ्कलाई लागेको थियो।
यिनकै दूरदृष्टिका कारण रजनीशले अनेक पुस्तकहरूमा गरेको टिप्पणी आज पनि सुरक्षित छन्। जबलपुरमा रहँदा रजनीशले एउटा चोर बजार फेला पारे। त्यहाँ चोरीका पुस्तकहरू पनि पाइन्थ्यो। त्यस बजारका उनी नियमित ग्राहक बनिहाले। कहिलेकाहीँ त सस्तो मूल्यमा अनेक दुर्लभ पुस्तकहरू पनि त्यहाँ भेटाइन्थ्यो। रुसी रहस्यवादी दार्शनिक गुर्जिएफको पहिलो पुस्तक तथा ओस्पेन्स्कीको इन सर्च अफ द मिराकुलस उनले त्यही फेला पारेका थिए। चोर बजारमा पुस्तकको मूल्य त्यसको तौल अनुसार लगाइन्थ्यो, न कि त्यसको साहित्य वा लेखनीय नाम अनुसार। रजनीशको व्यक्तिगत पुस्तकालयमा पुस्तकहरूको बढ्दो सङ्ख्याको श्रेय यही जबलपुरको चोर बजारलाई जान्थ्यो। एकचोटि त अचम्मै भयो। त्यही चोर बजारको एउटा पसलेले कुनै एकै व्यक्तिको पुस्तकालयबाट चोरेर ल्याइएको 311वटा पुस्तकको मूल्य 151 रुपियाँ मात्र भएको बताइरहेको थियो। रजनीशका लागि चिट्ठा परे जस्तो भयो। उनले ती सबै पुस्तक किने। धार्मिक कुसंस्कारहरूसँगको साक्षात्कार। बाल्यकालमा मन्दिर लगिँदा रजनीश प्राय सोध्ने गर्थे, मन्दिर आउनुको औचित्य के हो? उत्तर हुन्थ्यो, मन्दिरमा भगवानको बास हुन्छ, त्यसैले पुस्तौं पुस्तादेखि मन्दिरमा पूजा अर्चना गरिँदै आइएको हो। आफ्ना पुर्खाहरूले गरिआएको परम्परा मान्दै मन्दिर आउनु जरुरी छ। रजनीशको कुशाग्र तार्किक चेतनालाई यस्तो बकमफुसे जवाफ कहाँबाट पच्नु? परम्पराका नाममा पछ्याइने अन्धविश्वासको विरोध गर्न उनी कहिले कतै पनि डराएनन्। त्यसै क्षण उनले तर्क गर्न थालिहाले। पसलबाट मोलमोलाई गरी किनेर ल्याएको ढुङ्गाको मूर्ति मन्दिरमा राख्ने बित्तिकै कहाँबाट भगवान आएर बस्छन्? आफैले किनेर ल्याएको मूर्ति सामु घुँडा टेकेर विभिन्न माग राखेको दृश्य उनका लागि हास्यास्पद थियो। अन्य मानिसहरूका लागि भने उनको तर्क मूर्खतापूर्ण थियो। बिस्तारै सुध्रलान् कि भनेर उनलाई मन्दिर लैजान भन्ने छाडिएन। मन्दिरमा अरू शिर निहुर्याएर प्रार्थना गरिरहँदा उनी एउटा कुनामा चुपचाप उभिराख्थे। उनको यो चर्तिकला हेरिरहेका बुबाले उनलाई एक दिन सोधे, किन शिर ननिहुराएको? बुवाको प्रश्नमा उनले आफूलाई राम्रो स्वास्थ्य चाहिए, कसरत गर्ने र सम्पत्ति चाहिए श्रम गर्ने, तर ढुङ्गाको अगाडि शिर ननिहुर्याउने बताए। हुँदा हुँदा मन्दिर ल्याइँदा उनी पछाडि फर्केर बसिदिन थाले। किन यस्तो गरेको भन्ने प्रश्नको उत्तरमा यदि भगवान सर्वव्यापी हुन सक्छन् भने म जता फर्किन्छु त्यतै फर्किहुन्, म कसैका लागि कतै किन फर्किनु भनेर भन्थे। आफ्नी एक बहिनीको दादुराबाट मृत्यु भएपछि त उनी भगवान र अप्राकृतिक भनेर दादुराको खोपका विरुद्धमा बोल्ने महात्मा गान्धी दुवैको कट्टर विरोधी नै भएर निस्किए। बाटोमै देवीको मन्दिर पर्थ्यो। त्यहाँ हरेक पटक ओहोरदोहोर गर्दा भगवानप्रतिको आफ्नो चरम घृणा पुग्दै उनी थुक्ने गर्थे। रजनीश हरेक साँझ मन्दिरमा हुने धार्मिक व्याख्याहरू सुन्न जाउन् भन्ने रजनीशका बुवा चाहन्थे। रजनीश मन्दिरमा बताइने उत्तरहरूको प्रश्नमै आफूलाई रुचि नभएको बताउँथे। संसार जोसुकैले बनाएको होस्, जब मेरो हृदयमा यस विषयमा प्रश्न नै छैन भने म व्यर्थैमा किन यसको जवाफ सुनौ? रजनीश भन्थे। जैन धर्मका अवतारहरूलाई तीर्थङ्कर भनिन्छ। पौराणिक इतिहासमा मल्लीबाई नामकी एक अद्वितीय जैन महिला सन्त थिइन्। जैन धर्ममा महिलाहरूलाई सन्तत्व निषेध गरिएको थियो। त्यसबखत मल्लीबाईले आफ्ना समकालीन गुरुलाई त्यसको कारण सोधिन्। गुरुले महिलाहरू दिगम्बर सन्त जस्तो निर्वस्त्र भएर बस्न नसक्ने हुनाले निषेध गरिएको जवाफ दिए। मल्लीबाईले पोसाक नै आफू र आफ्नो बुद्धत्व बीचको बाधा बन्छ भने आजीवन लुगा नलगाउने भन्दै तत्क्षण लुगा खोलिन् र निर्वस्त्र भइन्। मल्लीबाई आजीवन निर्वस्त्र रहिन्, ध्यानको उच्चतम अवस्था प्राप्त गरिन्। जैन धर्म मल्लीबाईलाई आफ्नो एक तीर्थङ्कर मान्न बाध्य भयो, तर धूर्त पुरुष प्रधान समाजले उनलाई मल्लीबाई नभनेर पुरुषकै रूपमा मल्लीनाथ भनेर बोलाउन थाल्यो। त्यसैले इतिहासमा उनी मल्लीनाथकै नामबाट परिचित रहिन्। रजनीश जब जब मन्दिर जान्थे आफ्ना बुवासँग 23 तीर्थङ्करहरूको निर्वस्त्र मूर्ति देखाएर रमाइलो भावका साथ कुन चाहिँ मूर्ति मल्लीबाईको हो भनेर सोध्ने गर्थे। एक स्त्रीको बुद्धत्व स्वीकार गर्न नसकेर उनलाई पनि पुरुष नै भएको दाबी गर्ने पुरुष प्रधान संकीर्णतासँग रजनीशलाई हदैसम्मको आपत्ति थियो। आफ्नी बहिनीको बिहे हुँदा उनले कन्यादान भन्ने शब्दप्रति कडा आपत्ति जनाए। उनको भनाइ थियो, दान निर्जीव वस्तुको हुन्छ। मेरी जीवित बहिनीको यदि दान हुन्छ भने म यस घरमा फर्केर आउने छैन। सबैले उनलाई सम्झाउने प्रयास गरे, तर उनले आफ्नो अड्डी छोडेनन्। आखिर कन्यादान भन्ने शब्द प्रयोग नगरी बिहे गराउन पुरोहित र आफ्ना बुबालाई राजी गराइ छाडे। स्त्री जातिप्रतिको उनको अगाध श्रद्धा थियो। उनी भन्थे, पुरुषभन्दा नारी स्वतः माथि हुन्छन्। नारी पुरुष बराबरी भनेर नारीलाई तल ल्याइराख्नै पर्दैन। जगत माया हो भनेर भन्ने तर आफ्ना भनाइलाई व्यवहारमा नउतार्ने पाखण्डी ब्राह्मणवादसँग उनी सधैँ विवाद गर्न तत्पर रहन्थे। उनी मन्दिरमा लुकी लुकी मानिसहरूको प्रार्थना सुन्थे। भगवानसँग मानिसहरूको माग सुनेर छक्क पर्थे। कोही भगवानलाई एउटा नरिवल चढाएर आफूले मन परेको स्त्रीसँग जीवन बिताउन पाऊँ भनेर माग गरिरहेका हुन्थे। कोही लड्डु चढाएर परीक्षामा उत्तीर्ण भइयोस् भनेर मागिरहेका हुन्थे।
रजनीश, भारतमा भगवान त घुसखोर छन् भने मानिसको त के कुरा भनेर जोक गर्न समेत पछि पर्दैनथे। भन्थे, धार्मिकताको नाममा मूर्खता र पाखण्ड पाल्दै आइएको छ। भगवानको मध्यस्थकर्ताको स्वाङ रज्दै पण्डा पुजारीहरूले हजारौं वर्षदेखि शोषण गर्दै आइरहेका छन्। मेरो जीवन यस्ता पाखण्डीहरूको मुखुण्ड उतारेर यिनलाई आम मानिस सामु नङ्ग्याउनमा व्यतीत थियो। कुनै पनि कुरा सोच विचार बिना केवल परम्परा मान्नु कोरा मूर्खता हो। यस्ता मानिस मनुष्यताकै अपमान हुन्। महात्मा गान्धीसँगको भेट। रजनीशले महात्मा गान्धीलाई कहिल्यै मन पराएनन्। गान्धीवादलाई उनी कोरा मूर्खता मान्थे। आफ्ना प्रवचनमा महात्मा गान्धीप्रति अनेकन व्यङ्ग्य गर्थे। गान्धीलाई उनले मन नपराउनुको प्रमुख कारण बाल्यकालमा गान्धीसँगको उनको भेट नै थियो। त्यो दिनमा महात्मा गान्धी भारत भ्रमणमा थिए। भन्नुलाई त गान्धी सधैँ रेलको तेस्रो श्रेणीमा यात्रा गर्थे, तर यिनको तेस्रो श्रेणी प्रथम श्रेणीभन्दा भव्य हुन्थ्यो। केवल तेस्रो श्रेणी भन्ने ट्याग झुन्डाइएको हुन्थ्यो। बाँकी अरू सुविधा प्रथम श्रेणीको भन्दा कम हुन्थेन। 60 जना हटाउने डब्बामा केवल गान्धी, उनकी श्रीमती र निजी सचिवले यात्रा गर्थे। त्यो डब्बा अरूका निम्ति निषेधित हुन्थ्यो। रजनीश त्यति बेला लगभग 10 वर्षका थिए। रेलवे स्टेसन टाढा भएकाले गान्धीलाई हेर्न जान भनेर उनकी हजुरआमाले उनलाई 3 रुपैयाँ बाटो खर्च दिएकी थिइन्। त्यो बेला यति रकम 3 महिना आरामले बाँच्न पुग्ने हुन्थ्यो। गर्मीको समय थियो। हजुरआमाले बनाइदिएको मलमलको कुर्ता लगाएर रजनीश स्टेसन पुगे। रेल निर्धारित समयभन्दा लगभग 13 घण्टा ढिला आइपुग्यो। स्टेसनमा गान्धीलाई हेर्न भनेर बसेका सबै निराश हुँदै फर्किसकेका थिए। रजनीश चाहिँ अझै कुरिरहेका थिए। रजनीशको धैर्यता देखेर स्टेसन मास्टर पनि चकित थिए। बिहान आएको सानो केटा गान्धीलाई हेर्न दिनभर कुरेर बसेको, राति पनि कुर्न तयार रहेको दृश्य देखेर उनी पनि प्रभावित भए। उनले रजनीशलाई खाना र खाजा खुवाए। 13 घण्टाको प्रतीक्षापछि बिहान रेल आइपुग्यो। स्टेसनमा पुच्चे रजनीश र स्टेसन मास्टर मात्र थिए। स्टेसन मास्टरले गान्धी समक्ष रजनीशको परिचय गराउँदै भने, उमेरमा सानो भए पनि यो बालक निकै तीक्ष्ण र धैर्यवान छ। 13 घण्टादेखि हामी सँगै छौँ। यसबीच तपाईँलाई हेर्न भनेर धेरै मानिसहरू आए गए। यो भने तपाईँलाई नहेरी जाँदै नजाने अड्डी कसेर बसेको छ। गान्धीले रजनीशतर्फ नहेरी उनको खल्तीमा हेरेर सोधे, यसभित्र के छ? रजनीशले उत्तर दिए, 3 रुपैयाँ। गान्धीलाई घृणा गर्नका निम्ति रजनीशलाई यति न्यूनै काफी थियो। गान्धीले एउटा बाकस निहाल्दै यो 3 रुपैयाँ त्यस बाकसमा दान गर्न भने रजनीशले गान्धीलाई सोधे, त्यो बाकस केका लागि हो? गान्धीले भने, गरिब जनताका लागि। रजनीशको पालो हिँड्ने बेलामा त्यो बाकस आफै बोकेर निस्किए। गान्धीले बोलाएर त्यसो गर्नुको कारण सोद्धा रजनीशले बाकस गरिब जनताका लागि हो भने आफ्नो गाउँमा अझै धेरै गरिब जनता भएकाले बाकस उनीहरूलाई नै लगेर दिने बताए। यो दृश्य देखेर कस्तुर बाबा, गान्धीकी पत्नी, चकित भएर हाँसिन्। उनले गान्धीसँग भनिन्, सारा जीवन अरूलाई ठग्यौ, बल्ल तिमीलाई ठग्न सक्ने कोही आयो। अन्त्यमा रजनीशले त्यो बाकस गान्धीलाई नै फिर्ता दिँदै भने, म एक महात्मालाई भेट्न आएको थिएँ, तर तपाईँ त केवल व्यापारी हुनुहुँदो रहेछ। यस घटनाले रजनीशलाई गान्धीदेखि वाक्क बनायो। जीवनभर उनले गान्धीको खेदो खनिरहे। त्यसको केही वर्षपछि पनि रजनीशले केही प्रश्न गर्दै गान्धीलाई पत्र लेखे, जसको उत्तर उनले गान्धीबाट कहिल्यै पाएनन्। बिहारमा भुइँचालो जाँदा भगवानले पापीहरूलाई सजाय दिएको भन्ने गान्धीको भनाइप्रति आपत्ति जनाउँदै रजनीशले पत्र मार्फत सोधे, पापीहरूलाई भगवानले सजाय दिएको भए किन भुइँचालो बिहारमा मात्र गएको? के सम्पूर्ण पापी बिहारमा मात्र बस्छन्? गान्धीलाई अर्को पत्र लेख्दै रजनीशले सोधे, तपाईँ अहिंसामा विश्वास गर्ने मान्छे किन गीतालाई पूजा गर्नुहुन्छ, जबकि सम्पूर्ण गीता कृष्णद्वारा अर्जुनलाई युद्धका लागि प्रेरित गर्नका निम्ति थियो? यस पत्रको पनि रजनीशले कुनै उत्तर पाएनन्। त्यसपछि आफ्नो पत्र पुगे नपुगेको पत्ता लगाउन उनले गान्धीका छोरा रामदासलाई पत्र लेखे। रामदासले पत्रको उत्तरमा आफ्ना बुबाले रजनीशको पत्र पढेर रिसाउँदै झ्यालबाट फाल्ने गरेको बताए। मग्गा बाबा, मैले धेरै जन्म अनेक रहस्यमय समूहमा बिताएँ, जसका बारेमा बताउन अनुमति त छैन, तर तिनीहरू अझै पनि अस्तित्वमा छन्। योग्य मानिसहरूलाई मद्दत गर्न सधैँ तत्पर रहन्छन्। गुर्जिएफले आफ्नो पुस्तक मिटिङ्स विथ रिमार्केबल मेनमा उल्लेख गरेका कैयौँ व्यक्तिहरूसँग मैले व्यक्तिगत रूपमा भेटेको छु, तर तीमध्ये मेरो जीवनमा सर्वाधिक प्रभाव पार्ने मेरा प्रिय हुन् सन्त मग्गा बाबा। मग्गा बाबाको वास्तविक नाम र उनको वास्तविक उमेर कसैलाई थाहा थिएन। उनको साथमा सधैँ धातुको मग रहने भएकाले सबैले मग्गा बाबा नाम राखिदिएका थिए। मग्गा बाबा खाना खाना होस् वा भिक्षा माग्न त्यो मग प्रयोग गर्थे। त्यो नै उनको एकमात्र सम्पत्ति थियो। मग्गा बाबा कहाँबाट आएका थिए भन्ने कुरा कसैलाई थाहा थिएन। उनी एक दिन अकस्मात गदरवाडा आइपुगेर त्यहीँ बस्न थाले।
केही नबोली चुपचाप कुनै कुनामा बसिरहने उनको वरपर आफ्ना प्रश्न राख्न र समस्या सुनाउन आउने गाउँलेहरूको भिड रहन्थ्यो। मग्गा बाबा भने प्राय केही बोल्दैनथे, बोलिहाले पनि कसैले नबुझिने भाषामा बोल्थे। जाडोयामका चिसा रातहरूमा मग्गा बाबा आगो बालेर एक्लै आफ्नो ओढ्नेभित्र गुटमुटिएका हुन्थे। रजनीश सुटुक्क रातको 1-2 बजे मग्गा बाबालाई भेट्न निस्किन्थे। रजनीशको कुनै प्रश्न नसोधी चुपचाप बसिरहने बानी सायद मग्गा बाबालाई मन पर्यो। उनी रजनीशसँग भने एकान्तमा बोल्न थाले। आफू यसरी बोल्ने गरेको अरू कसैलाई नभन्न उनले रजनीशलाई बाचा गराए। मग्गा बाबासँग सङ्गत रजनीशका लागि आध्यात्मिक भोजन जस्तै भयो। बिरामी भएको अवस्थामा समेत उनी रातको एकान्तमा हजुरआमाको आँखा छलेर मग्गा बाबालाई भेट्न जान्थे। मग्गा बाबाको जीवनशैली अनौठो थियो। चट्ट हेर्दा कुनै बहुलाको जस्तो उनको स्वरूप थियो, तर पनि उनलाई मान्नेहरूको ठुलो जमात थियो। बाबालाई मान्नेहरू उनलाई आफ्नो ठाउँमा राख्न चाहन्थे। त्यही भएर भक्तहरूले उनलाई एक ठाउँबाट अर्को ठाउँमा सारै राख्थे। उनी कुनै आपत्ति नमाने जसले जता लग्न खोज्यो चुपचाप हाँसेर रिक्सामा बसिदिन्थे। मग्गा बाबासँगको सङ्गतले रजनीशको आध्यात्मिक जीवनमा ठुलो प्रभाव पर्यो। उनीसँग बस्दा मात्र पनि रजनीशलाई आफूभित्र अदृश्य शक्तिहरूको विस्फोट भएको महसुस हुन्थ्यो रे। आफू सानो भए पनि मग्गा बाबाले आफूसँग मात्र बोल्ने गरेको भनेर रजनीश निकै गौरवान्वित हुन्थे। रजनीशका अलावा अरू कोही पनि उपस्थित भएको खण्डमा मग्गा बाबा बौला जस्तै कराउने र उफ्रिने गर्थे। तेस्रो व्यक्ति गइसकेपछि भने दुवै मरिमरि हाँस्थे। रजनीश आफ्ना प्रवचनहरूमा भन्थे, मग्गा बाबासँग जसरी उनी बाल्यकालमा हाँसेका थिए त्यस किसिमको हाँसो सायद अब कहिल्यै हाँस्नेछन्। पागल बाबा र मस्तो रजनीशले भेटेका र उनको जीवनमा ठुलो प्रभाव पारेका व्यक्तिहरूमा मग्गा बाबा साथै पागल बाबा र मस्तो पनि प्रमुख थिए। पागल बाबा पनि मग्गा बाबा जस्तै मनमौजी थिए। मानव हावासँगै अकस्मात उडेर कतैबाट आउँथे, फेरि त्यसै गरी नै हराउँथे। पागल बाबासँगको रजनीशको भेट निकै रोचक छ। एक दिन रजनीश खोलामा पौडिरहेका थिए। पागल बाबा सोही खोलाको तीर हुँदै कतै जाँदै थिए। जसै पागल बाबाले खोलामा पौडिरहेको रजनीशलाई देखे उनी पनि खोलामा आम्फाले। दुवैसँगै पौडी खेल्न थाले। पागल बाबा गजरवाडाका निकै नामी सन्त थिए। रजनीशले उनलाई आक्कल झुक्कल सत्सङ्गहरूमा भजन गाउँदै गरेको देखेका थिए। निकै प्रभावित पनि भएका थिए। आफूले मन पराएको सन्तसँग यसरी पौडी खेल्न पाउँदा रजनीश मक्ख परे। घन्टौँसम्म यसरी पौडेपछि पागल बाबाले भने, अब बाहिर निस्कौँ, थकाइ लाग्यो। पागल बाबाको सङ्गत रजनीशका लागि निकै लाभदायक रह्यो। बाबाको अनेक क्षेत्रका विशिष्ट व्यक्तिहरूसँग चिन्जान थियो। बाबाकै साथ लागेर रजनीशले पनि चिन्जान गर्ने अवसर पाए। साथसाथै घुमन्ते प्रवृत्तिका बाबाकै पछि लागेर रजनीश अनेकन ठाउँहरू घुमे। पागल बाबा मानव आफ्नै एक विश्वविद्यालय थिए। उनी अकस्मात आउने हावाको भुमरी जस्तै गरी गजरवाडा आइपुग्थे। रजनीशलाई लिएर हिँड्थे। पागल बाबालाई ठुलै सन्तका रूपमा सम्मान गरिने भएका कारण यिनको साथमा रजनीशलाई जान दिन उनका हजुरआमा र बुवालाई कुनै आपत्ति हुँदैनथ्यो। पागल बाबाको साथमा हुँदासम्म रजनीश सुरक्षित छन् भनेर परिवार ढुक्क हुन्थ्यो। रजनीशका अरू नातेदार भने उनका बाबु समक्ष छोरालाई यसरी जोगीको पछि लाग्न दिनु उचित नभएको भनेर गनगन गरिराख्थे। रजनीशका बुबाले रजनीशलाई राम्ररी चिनिसकेका थिए। अप्ठ्यारै हुने भए बरु आफ्नो छोराका कारणले त्यो बुढो पागल बाबालाई होला। रजनीशको कसैले केही बिगार्न सक्ने छैन भनेर उनी आश्वस्त थिए। रजनीशले पागल बाबाका साथ अनेकन ठाउँ भ्रमण गर्न पाए। बाबाकै साथमा हिँडेर नामी कलाकार तथा सङ्गीतज्ञहरूसँग पनि परिचय गर्ने अवसर पाए। बाबाले नै उनलाई ताजमहलदेखि अजन्ता, एलोराका गुफा र हिमालयसम्म देखाए। बाबाले रजनीशलाई कहिल्यै आफ्नो चरण छुन दिँदैनथे, बरु उल्टै रजनीशको चरण छुन्थे। यसबाट रजनीश चकित थिए। एक रात उनले सोधी पनि हाले। पागल बाबाले स्पष्ट जवाफ नदिई रजनीशले उनलाई धेरै गुण लगाएको र समय आएपछि उनले आफैले बुझ्ने बताए। धेरैपछि रजनीशले थाहा पाए पागल बाबाले कुनै एक जन्ममा रजनीशलाई झुक्क्याएर विष खुवाएका रहेछन्। अहिले त्यसकै प्रयासित गरिरहेका रहेछन्। उनले भनेका छन्, ऋषिहरू यस्तो नियमलाई कर्म भन्छन्। हामीले कर्म गर्ने क्रममा गरेको बिगारलाई सन्तुलनमा ल्याउन त्यसको विपरीत कर्म पनि गर्नुपर्छ। यो नै कर्मको सिद्धान्त हो। मैले निकै पछि थाहा पाएँ एउटा 11-12 वर्षको बालकप्रति पागल बाबाको उदारता पूर्वजन्मको आफ्नो कर्मलाई सन्तुलनमा ल्याउन रहेछ। रजनीशका बुवा पागल बाबाले रजनीशको चरण छोएको देखेर चकित रहन्थे। रजनीशका बुवाले पागल बाबाको चरण छोएको बेला रजनीश आफ्नो बुवाको चरण छोइदिन्थे। यो दृश्य निकै हाँसउठ्दो देखिन्थ्यो। रजनीश र पागल बाबा दुवै मरिमरि हाँस्थे। पागल बाबा रजनीश सङ्गीतज्ञ बन्नुन् भन्न चाहन्थे। रजनीश भने सङ्गीत ध्यानको तल्लो रूप रहेको र आफूलाई केवल ध्यानमा रुचि भएको बताउँदै पागल बाबाको प्रस्तावलाई अस्वीकार गरिदिन्थे। यति हुँदा पनि पागल बाबा आफू सङ्गीतका निकै शौखिन भएकाले रजनीशलाई अनेक सङ्गीतकार कहाँ लिएर जान्थे,
जसमध्ये केही संसारकै प्रसिद्ध सङ्गीतकार थिए। बाबाले नै रजनीशलाई प्रख्यात बाँसुरी वादक हरिप्रसाद चौरसिया, पन्नालाल घोष र सचदेवसँग भेट गराए। रजनीशले आफ्ना प्रवचनमा भनेका छन्, पागल बाबा, म सङ्गीतकार बनौँ भन्ने चाहन्थे। अहिले म आफ्नो जीवनलाई जब जब निहाल्छु आफैसँग सोध्छु, के म सङ्गीतकार भइन र? हजारौँ लाखौँ हृदयरूपी वीणाहरूलाई मैले अध्यात्मको सङ्गीतबाट तरङ्गित पारेको छु। मैले कुनै वाद्ययन्त्रमा बजाइने सङ्गीतभन्दा कैयौँ गुणा गहिरो सङ्गीत अनेकनको हृदयमा झाङ्कृत गरेको छु। रजनीश पागल बाबाको साथमा कुम्भ मेला पनि पुगे। यो मेला भारतको प्रयाग भन्ने ठाउँमा हरेक 12 वर्षको अन्तरालमा एकचोटि लाग्ने गर्छ। कुम्भ मेलामा सहभागी हुने हरेक हिन्दूको जीवनको सपना हुने गर्छ। त्यसताका कुम्भ मेलामा न्यूनतम पनि 30 लाखको भिड हुने गर्थ्यो। रजनीश कुम्भ मेलामा 2 चोटि सहभागी भए। पागल बाबासँगको यो पहिलो भ्रमण भने उनी निकै अविस्मरणीय मान्थे। पागल बाबाको रजनीशको जीवनमा निकै कृपा रहे पनि उनले रजनीशको धन्यवाद कहिल्यै स्वीकार गरेनन्। उनी आफ्नो जिम्मेवारी पूरा गरिरहेको बताउँथे। रजनीशलाई धन्यवाद दिने नै भए मेरो मृत्यु पश्चात मेरो देहलाई अग्नि दिनु, यो नै मेरो निम्ति तिम्रो धन्यवाद हुनेछ भन्थे। बाबाको मृत्यु गदरवाडामै भयो। रजनीशले पागल बाबाको इच्छा बमोजिम उनको पार्थिव शरीरलाई अग्नि दिएर बाबाको इच्छा पूरा गरे। रजनीशलाई औपचारिक शिक्षाप्रति कुनै रुचि थिएन, तैपनि उनले पागल बाबालाई दिएको वचन बमोजिम स्नातकोत्तरसम्मको पढाइ पूरा गरी छाडे। पागल बाबाका अन्तिम दिनहरूमा बाबालाई निकै चिन्तित देखेर रजनीशले एक रात उनको चिन्ताको कारण सोधे। बाबाको जवाफ थियो, म अब मृत्यु निकट छु। म मर्नु पूर्व तिमीलाई कुनै जिम्मेवारी हातमा सुम्पेर मरौँ भन्न चाहन्छु। यदि त्यसो गर्नु पूर्व मेरो मृत्यु भयो भने मलाई चिन्ता छ तिमीले ती हातको पहिचान गर्न सायद नसक्लाऊ। पागल बाबाले फेरि हाँस्दै भने, म बेकारमा चिन्ता लिइरहेछु। तिम्रो हेरचाहका लागि कोही आउनेछ, उसले मलाई तिम्रो राम्रो हेरचाह गर्नेछ भनेर वचन दिएको छ। ऊ आफ्नो वचनमा पक्का छ। उसँग तिम्रो भेट हुनु पूर्व मेरो मृत्यु भए पनि म ढुक्क छु। उसले तिमीलाई अवश्य फेला पार्नेछ। यो कुरा भएको रात नबित्दै बिहानी पख ऊ आइपुग्यो। पुरानो चलन अनुसार सम्बोधि योग्य व्यक्तिलाई अरू 3 जना सम्बुद्ध व्यक्तिहरूले पहिचान गर्नुपर्छ। रजनीशलाई पहिचान गर्ने यी 3 व्यक्तिहरू थिए मग्गा बाबा, पागल बाबा र मस्त बाबा। बिहानी पख आइपुगेका ती व्यक्ति मस्त बाबा नै थिए। मस्त बाबा यी सबैभन्दा अझ विचित्रका थिए। रजनीशले मस्त बाबालाई पहिलो नजरमै मन पराए। बिहानी पख रजनीश घर बाहिर उभिरहेका थिए। लगभग 30-35 वर्षको अग्लो, कपाल र दाले पालेको सुन्दर व्यक्तित्व देखा पर्यो। देख्ने बित्तिकै रजनीशले सोधिहाले, के मस्त बाबा तपाईँ नै हो? अब चकित हुने पालो मस्त बाबाको थियो। उनले सोधे, तिमीले कसरी थाहा पायौ? रजनीशले भने, पागल बाबा र म तपाईँलाई नै पर्खेर बसेका थियौँ। पागल बाबा जवानीमा जस्तो देखिनुहुन्थ्यो, तपाईँ ठ्याक्कै त्यस्तै देखिनुहुन्छ। मस्त बाबाले हाँस्दै भने, तिमी त पागल बाबा र म भन्दा पनि बढी पागल जस्ता छौ। जाउँ हिँड पागल बाबा भएको ठाउँमा। दुवैजना पागल बाबा भएको ठाउँमा गए। मस्त बाबाले पागल बाबाको चरण छोए। पागल बाबाले भने, मस्तो, आज मेरो अन्तिम दिन हो। म तिमीलाई नै पर्खिरहेको थिएँ। रजनीशको चरण छौ, अब ऊ तिम्रो जिम्मा। रजनीशको आँखामा हेर्दै गहभरि आँसु पारेर मस्त बाबाले भने, आजबाट तिमी नै मेरो पागल बाबा हौ। उनले आफ्नो शरीर छाडे पनि तिमीमा उहाँ जीवित रहिरहनुहुनेछ। मस्त बाबाले रजनीशको चरण छोए। उनी रोइरहेका थिए। उनको सुन्दर लामो कपाल रजनीशको खुट्टाभरि छरिएको थियो। उनले रुँदै भने, जबसम्म तिमी मलाई मस्तो भनेर बोलाउँदैनौ म तिम्रो चरण छोड्नेवाला छैन। यो सुनेर पागल बाबाले हाँस्दै भने, भनिहाल रजनीश। त्यसै दिन पागल बाबाको मृत्यु भयो। मस्तो त्यहाँ थिएनन्। उनी त केही बेर अगाडि नै रजनीशसँग जब जब तिमीलाई मेरो जरुरत हुन्छ म उपस्थित हुनेछु भनेर हिँडिसकेका थिए। मग्गा बाबा, पागल बाबा र मस्तो रजनीशको जीवनका 3 महत्त्वपूर्ण व्यक्तिहरू थिए। यी 3 व्यक्तिहरूबाट उनले आफ्नो परिवारको सबैभन्दा धेरै स्नेह पाए। उनको परिवार सधैँजसो उनको बहुलट्टीपनदेखि आजित रहन्थ्यो। गदरवाडामा रजनीशले केही न केही बिगार नगरेको कोही पनि थिएनन्। उनका सोझा बुवा आफ्नो छोरा विरुद्धका गुनासा सुन्दा सुन्दा वाक्क भइसकेका थिए। रजनीश कसैले भनेको मान्दैनथे। सजायले उनमा कुनै असर गर्दैनथ्यो। उनका बुवाले रजनीश सजाय दिँदा पनि रमाउँछन् भनेर थाहा पाएदेखि सजाय दिन छाडेका थिए। मस्तोले रजनीशको हेरचाह पागल बाबा भन्दा पनि बढी प्रेमका साथ गरे। उनी रजनीशको साथ त रहँदैनथे, तर बेला बेला हुन्डरी जस्तै रजनीशलाई भेट्न आइराख्थे। रजनीशसँग भेट हुँदा मस्तो आफ्नो सुरिलो आवाजमा गीत गाएर रजनीशलाई सुनाउँथे। मस्तोमा अद्वितीय साङ्गीतिक गुण थियो। भेटका लागि गाउने कुरामा भने उनको कुनै रुचि थिएन। रजनीशसँग भेट भएको दिन मस्तो रातभर सितार बजाएर रजनीशलाई सुनाउँथे। मस्तो कुशल चित्रकार पनि थिए। उनी आफ्नो चित्र बनाइसक्ने बित्तिकै नष्ट गरिदिन्थे। उनी भन्ने गर्थे,
कला केवल आफ्ना लागि हुनुपर्छ, अरूका लागि गरिने कला केवल वेश्यावृत्ति हो। मस्तोको रजनीशसँगको साथ मस्तोकै भविष्यवाणी अनुसार 1 वर्षका लागि मात्र रहनेवाला थियो। त्यही भएर रजनीशको परिचय धेरैभन्दा धेरै प्रख्यात व्यक्तिहरूसँग जतिसक्दो चाँडो गराइदिन मस्तो आतुर थिए। मस्तोले रजनीशलाई चिन्जान गराइदिएका व्यक्तिहरूमध्ये केही अत्यन्त धनाढ्य थिए। उनीहरू कहाँ गएर रजनीशले जतिसुकै रकम मागेको खण्डमा पनि तुरुन्तै पाउने व्यवस्था मस्तोले मिलाइदिएका थिए। बाँकी अरू नेता, सङ्गीतकार, कवि लगायतका समाजमा प्रतिष्ठित व्यक्तिहरू थिए। इन्दिरा गान्धीसँग रजनीशको चिन्जान पनि मस्तोकै माध्यमबाट भएको थियो। मस्तो इन्दिराका बुवा जवाहरलाल नेहरूका राम्रा साथी थिए। मस्तोले उनलाई जवाहरलाल नेहरू कहाँ लैजाँदा उनी 20 वर्षका थिए। जवाहरलाल नेहरूसँग भेटेर निस्किँदै गर्दा ढोकैमा उनीहरूको इन्दिरा गान्धीसँग जम्काभेट भएको थियो। इन्दिरा त्यति बेला भर्खरकी थिइन्। 22 मार्च 1953मा रजनीशको सम्बोधि भन्दा एक दिन अगाडि मस्तोले रजनीशलाई आफू हिमालयतिर जान इच्छुक रहेको र आफ्नो जिम्मेवारी पूरा भएको भन्दै बिदा मागे। यो नै दुईको अन्तिम भेट थियो। दुवैले त्यस दिन बिदाईका आँसु बगाए। निकै बेरसम्म एक अर्कालाई अँगालो हाले। मस्तोले त्यस दिन रजनीशलाई भगवान रजनीश भनेर सम्बोधन गरेका थिए, जसमा रजनीशले आपत्ति जनाउँदा अब छिट्टै नै पुरै विश्वले उनलाई त्यसै नामबाट चिन्नेछ भनेका थिए। मृत्युप्रतिको रुचि। रजनीशलाई कुनै ज्योतिषले भनेको थियो हरेक 7 वर्षको अन्तरालमा उनको जीवनले मृत्यु बोकेर आउनेछ। रजनीश 14 वर्षको हुँदा परिवार उनको सम्भावित मृत्युबाट त्रसित हुन थाल्यो। उनी भने यदि मर्नु नै छ भने मृत्युलाई पनि आफू तयार रहेको देखाएर अचम्मित तुल्याउँदै मार्ने विचारमा थिए। 14 वर्ष पुगेका दिन उनले कारण बताउँदै सबैबाट 1 हप्ते बिदा लिएर गाउँ बाहिरको एउटा पुरानो मन्दिरमा गएर मृत्युको प्रतीक्षा गर्न थाले। ती दिनमा उनले दिनमा 1 छाक मात्रै खाने व्यवस्था मिलाएका थिए। 7 दिनसम्म प्रतीक्षा गरिरहँदा पनि मृत्यु आएन। उनको जीवनमा भने एउटा नयाँ घटना भयो। मृत्युलाई हृदयदेखि नै स्वीकार गरेर हुने अपूर्व शान्तिको आभास उनलाई भयो। सम्पूर्ण चिन्ता र सन्तापको आधार जीवन हो। यदि मृत्यु निश्चित छ भने चिन्ताको कुनै विषय नै रहँदैन। यो महत्त्वपूर्ण कुरा रजनीशले मृत्युलाई कुर्दा कुर्दै थाहा पाए। चौथो दिन उनी पल्टिरहेको स्थानमा एउटा डरलाग्दो सर्प आयो। रजनीश डराएनन्। उनी मृत्यु नै त कुरिरहेका थिए। यदि मृत्युलाई नै स्वीकार गरिसकियो भने जाब सर्पदेखि किन डराउने भन्ने उनलाई लाग्यो। केही बेरपछि त्यो सर्प आफै आफ्नो बाटो लाग्यो। धेरै पटक उनको वरपर झिङ्गाहरू भन्किए। कहिले ती उनका कान वरपर तीखो आवाज निकाल्दै भन्किन्थे भने कहिले अनुहारमै आएर बस्थे। सुरुमा त रजनीशलाई रिस उठ्यो, तर एक्कासी उनले उनी मृत्युको पर्खाइमा भएको सम्झिए। कुनै पनि क्षण मृत्यु घटित हुन सक्थ्यो। ती झिङ्गाप्रति रिसाउनुको कुनै तुक थिएन। यस घटनाले रजनीशलाई निकै महत्त्वपूर्ण पाठ पढायो। उनी त्यहाँबाट निस्किँदा नयाँ मानिस भएर निस्किए। जीवनमा कुनै पनि क्षण मृत्यु घटित हुन सक्छ भन्ने सम्झिराखियो भने रिस, घृणा, लोभ जस्ता भावहरू स्वतः विलीन भएर जान्छन् भनेर उनले बुझे। मृत्युलाई जसै स्वीकार गरिन्छ शरीरसँग एउटा दूरी उत्पन्न हुन्छ। हरेक चिन्ता र विषाद विसर्जित हुन्छन्। मृत्युभन्दा परको आफ्नो अस्तित्व बोध हुन्छ। हाम्रा हरेक चिन्ताको कारण मृत्युलाई झुक्क्याउन खोज्ने प्रयासको उपज हो, उनले पछि भनेका छन्। रजनीश 21 वर्षको हुँदा ज्योतिषीको भनाइ सम्झेर उनको परिवार फेरि अतालियो। उनी भने यति बेला मृत्युभन्दा निकै पर पुगिसकेका थिए। ध्यानको गहिराइमा पुगेपछि कालातीत जीवनको जुन रसधार वहन्छ त्यसको स्वाद उनले पाइसकेका थिए। परिवारलाई सान्त्वना दिँदै उनले आफूलाई केही नहुने भएकाले नडराउन भने। हरेक 7 वर्षको अन्तरालमा मृत्यु हुन सक्ने भन्ने ज्योतिषीको भविष्यवाणी उनलाई फाइदाजनक नै रह्यो। सानै उमेरदेखि उनले मृत्युलाई नजिकबाट बुझ्ने मौका पाए। उनले बुझे मृत्यु भावलाई ध्यानको गहिराइमा जाने साधन बनाउन सकिन्छ, किनभने त्यस क्षणमा मन निष्क्रिय रहन्छ। सामान्य अवस्थामा बाहिरतर्फ प्रभावित भइरहने जीवन ऊर्जा भित्रतर्फ प्रवाह हुन थाल्दछ। त्यही भएर शवासनको प्रयोग गरिन्छ। मृत्युको पूर्वीय दर्शनमा धेरै प्रयोग गरिएको छ। गौतम बुद्धले त आफ्ना चेलाहरूलाई कैयौं दिनसम्म मसान घाटमा गएर लास जलाएको हेरिरहन लगाउँथे। कसैको मृत्यु हेरेर उसको जीवन कस्तो प्रकारको रह्यो भनेर अन्दाज लगाउन सकिन्छ। कृपणहरू मुठी बन्द गरेर दारा किट्दै मर्छन्। शान्त र प्रेमपूर्वक जिउनेहरू खुला हात लिएर तेजस्वी अनुहारका साथ मर्छन्। रजनीश भन्थे, म कसैको मृत्यु हेरेर उसको सम्पूर्ण जीवन कथा भन्न सक्छु। सानै छँदादेखि रजनीश हरेक दाह संस्कारमा उपस्थित हुने गर्थे। हजुरबुवाको मृत्युदेखि नै उनमा मृत्युको रहस्य जान्ने उत्कट अभिप्सा पलाएको थियो। रजनीशका बुवा आमा भने छोरा हरेक अपरिचितको मलामीमा उपस्थित हुने गरेको देखेर छक्क पर्थे। रजनीश बुवा आमासँग भन्थे,
मर्ने व्यक्ति जोसुकै भए पनि हरेक मृत्युले मलाई म पनि एक दिन मर्नेछु भनेर खबर दिएर जान्छ। यदि तपाईँहरू चाहनुहुन्छ भने म मसानघाट नजाउँला, तर मेरो मृत्यु कहिल्यै हुने छैन भनेर मलाई विश्वास दिलाउनुहोस्। मलामी आएका रजनीश अरू मलामीहरू राजनीति, सिनेमा या अरू कुनै गफमा व्यस्त रहेको देख्दा छक्क पर्थे। कोही पनि मृत्युका बारेमा बोलिरहेका हुन्थेनन्। जलिरहेको लासतर्फ हेरिरहेको मानिस भेटिन्थेन। जलिरहेको शरीरमा आफ्नो शरीरको पनि प्रतिबिम्ब देखिएला कि भनेर मानिसहरू डराउने गरेको कुरा रजनीशले त्यही बेला पत्ता लगाए। उनले के पनि थाहा पाए भने मानिसहरू बाध्यतामा मलामी आउँछन्, कोही पनि आफ्नो इच्छाले त्यहाँ गएको हुँदैन। मृत्युको भयले गर्दा मानिसले मसानघाट गाउँभन्दा निकै पर बनाउने गरेको कुरा पनि उनले बुझे। रजनीश सानै छँदा उनकी एउटी केटी साथी थिइन्, शशी। शशीलाई रजनीश प्रेमपूर्वक गुडिया भनेर बोलाउँथे। गुडियाको सन् 1947 मृत्यु भयो। मर्नुपूर्व गुडियाले आफू पुनर्जन्म लिएर आउने वचन दिएकी थिइन्। सन् 1971 रजनीशले गुडियाको पुनर्जन्म भएको भनेर एक अंग्रेज युवतीलाई सन्यास दिएर उनको नाम विवेक राखिदिए। विवेकलाई उनले प्रेमपूर्वक गुडिया भनेर बोलाउन थाले। विवेक आफ्नो जीवनभर रजनीशसँगै उनको स्याहार गर्दै बसिन्। वक्ताका रूपमा सुरुवाती अनुभव। रजनीशका प्रवचन सुन्नेहरू उनको अद्वितीय तर्कशक्ति र वाक्पटुता देखेर चकित हुन्थे। भिडियो र अडियोका रूपमा उनका हजारौं प्रवचन अहिले पनि उपलब्ध छन्। ती हेर्ने र सुन्ने जो कोही पनि उनको सम्मोहक आवाज र प्रस्तुतिकरणबाट लट्ठ पर्छन्। रजनीशलाई करोडौं बुद्धिजीवीदेखि अनेक प्रभावशाली व्यक्तित्वहरूले 21औं शताब्दीकै महानतम दार्शनिक तथा वक्ता मानेका छन्। उनका प्रवचनमा अनेकन कथा, उपकथा र दर्शनको अनौठो सङ्गम पाइन्छ, जसको सिलसिला उनले आफ्नै हजुरआमालाई कथा सुनाउने क्रमबाट भएको थियो। उनको आवाज अत्यन्तै मादक थियो, त्यसैले हजुरआमाले उनलाई कथा सुनाउन आग्रह गरिराख्थिन्। रजनीश हजुरआमालाई अनेक किस्सा र कहानी सुनाउँदा सुनाउँदै प्रखर कथावाचक भएर निस्किए। हजुरआमाकै निम्ति भए पनि उनी अनेक रोचक कथा खोज्नमा लागिरहन्थे। केही नपाएको खण्डमा आफै कथा आविष्कार गर्न पनि पछि पर्दैनथे। यही कारण हो रजनीशले आफू कुशल कथावाचक र वक्ता बन्न पुग्नुको श्रेय आफ्नै हजुरआमालाई दिए। उनी विभिन्न वक्तृत्व कला प्रतियोगितामा प्रथम हुँदै गए। हजुरआमाको घर पुरस्कार तथा मेडलहरूले भरिँदै गयो। घरमा कोही आउँदा हजुरआमा आफ्नो नातिले जितेका पुरस्कार देखाउँदै दङ्ग पर्थिन्। रजनीश चाहिँ आफ्नै हजुरआमा दङ्ग परेकोमा सन्तुष्ट हुन्थे। हाई स्कुल नसकुन्जेल उनी हरेक रात हजुरआमासँगै बसे। उनले हजुरआमालाई कथा नसुनाएको कुनै रात भएन। वक्तृत्व कला र वादविवाद प्रतियोगिताबाट जितेका पुरस्कारले हजुरआमाको घर सानोतिनो सङ्ग्रहालय जस्तो देखिन थालेको थियो। रजनीशको बोलीमा अनौठो प्रवाह थियो। बोल्न थालेपछि उनी रोकिँदैन थिए। उनी आफू कुशल वक्ता हुनुको कारण बोल्न सिक्दै गर्दा कुशल श्रोता पाउन बताउँथे। हुन पनि उनकी हजुरआमाले उनका हरेक शब्द कुनै मरुस्थल जलको एक एक थोपाका निम्ति व्यग्र भएर आफूमा त्यसलाई समाहित गराउन आतुर भए जस्तै गरी सुन्थिन्। ध्यानलाई रजनीश स्त्रीण गुण मान्थे। ध्यानमा डुबेका पुरुषहरू त्यसै कारणले कोमल देखिने गरेका हुन् भनेर उनले आफ्ना विभिन्न प्रवचनहरूमा भनेका छन्। शम्भु दुबे पनि रजनीशको पहिलो श्रोता मध्ये पर्थे। स्कुल सकिने बित्तिकै रजनीश पहिला शम्भु दुबे कहाँ पुग्ने गर्थे, जहाँ दुबे रजनीशलाई मिठाई लिएर पर्खिरहेका हुन्थे। भोकाएका रजनीशले खाइसक्ने बित्तिकै शम्भु दुबे रजनीशलाई केही सुनाउन आग्रह गरिहाल्थे। कहिलेकाहीँ रजनीश यत्तिकै आँखा बन्द गरेर चुपचाप बसिदिन्थे। शम्भु दुबे पनि आनन्द मान्दै आँखा बन्द गरेरै बस्थे। मनोचिकित्सकहरू भन्छन् कसैबाट आफूले पाइने सतर्कता वा आकर्षणले चित्तको पोषणको काम गर्छ। रजनीश शम्भु दुबे र आफ्नै हजुरआमाबाट पाएको आकर्षणबाट निकै पोषित भए। यी दिनले गर्दा नै रजनीशलाई हजारौंको भिडमा निर्भीकताका साथ बोल्न सक्ने बनाइयो। 51 वर्षको उमेर पुग्दा रजनीश आफूलाई संसारको सबैभन्दा बढी बोलेको मानिस भनेर दाबी गर्थे। उनी बोल्दा लाग्थ्यो आफ्नो पुरै हृदयलाई शब्दमा पगालेर आवाज मार्फत पोखिरहेका छन्। उनको व्यक्तित्व काव्यात्मक थियो। उनलाई सुन्दा साहित्य र दर्शनको झरनामा नुहाएको अनुभव हुन्थ्यो। भिडको सामु बोल्न डराउनेहरूलाई उनी आफूलाई कसैभन्दा कम आँक्नु नै बोल्न डराउनुको कारण हो भन्थे। यदि आफ्नो चित्त सफा छ, आफूभित्र आफ्नो मौलिकताप्रति आदर छ भने एक व्यक्ति होस् या हजार, कसैका अगाडि बोल्दा पनि धक लाग्दैन। उनले आफ्नो पहिलो सार्वजनिक भाषण हाई स्कुलमा पढ्दा गरेका थिए। कुनै हाई स्कुल व्यापी प्रतियोगिता भइरहेको थियो जहाँ जिल्लाभरबाट भाग लिन प्रतियोगी विद्यार्थी उपस्थित थिए। उनले आफ्नो भाषण कुनै सम्बोधन नगरी सुरु गरे। यति हुँदा पनि उनले प्रथम पुरस्कार जिते। पछि स्कुलका प्रधानाध्यापकद्वारा उनलाई डाकियो। सिकाइ बमोजिम भाषण नगरेकोमा स्पष्टीकरण मागियो। उनले निर्भीक भएर भने, मैले बोलिरहँदा सभापति र आदरणीय श्रोता सज्जन देखिन। पछि उनलाई पुरस्कार लिन बोलाइयो।
उनले सभापतिलाई भने, "म पुरस्कार लिन आउँदिन, विजेता म हुँ, बरु तपाईँ नै मलाई पुरस्कार दिन आउनुहोस्।" सभापति बनेका व्यक्ति श्रीनाथ भट्ट गदरवाडाका ठुलै नेता थिए। यस घटनाले गर्दा उनी रजनीशसँग खुब रिसाएका थिए। सन् 1951 एउटा रेडियो स्टेसनमा रजनीशको भाषण रेकर्ड गरेर भारतभर प्रसारित गर्न उनलाई डाकियो। रेडियो स्टेसनका निर्देशकले रजनीशलाई कुनै भाषणमा बोल्दै गरेको देखेर निकै प्रभावित भएका थिए। उनले रजनीशलाई रेकर्डिङ स्टुडियोभित्र डाक्दै पहिलोपल्ट सबैलाई डर लाग्ने भएकाले नडराउन भने, तर रजनीश कहिले कोसँग पो डराएका थिए र। उल्टै उनले निर्देशकलाई बाहिर जान भन्दै आफूले सबै सम्हाल्ने बताए। निर्देशक बाहिर निस्केर झ्यालबाट हेर्दै थिए। भित्र रजनीश निर्भीक भएर हात हल्लाइ हल्लाइ कुनै साक्षात भिडलाई सम्बोधन गरेझैँ गरी बोल्दै थिए। उनको यस्तो क्षमता देखेर निर्देशक झनै प्रभावित भएका थिए। दर्शनशास्त्र पढ्ने निर्णय। बाल्यकालदेखि नै तर्क र विवादप्रति आकर्षित रहेका रजनीशले सन् 1951 स्कुलको पढाइ सके लगत्तै दर्शनशास्त्र पढ्ने निर्णय गरे। उनको परिवार उनी डाक्टर वा इन्जिनियर भएको हेर्न चाहन्थ्यो। भारतमा त्यसबेला ती विषय पढेको खण्डमा मात्र कमाउ जागिर पाइने मानिन्थ्यो। दर्शनशास्त्र पढ्ने उनको निर्णय परिवारले पटक्कै मन पराएन। परिवारका अनुसार 6 वर्ष लगाएर दर्शनशास्त्र जस्तो बेकारको विषयमा विश्वविद्यालय अध्ययन पूरा गर्नु आफ्नो भविष्यमा बन्चरो हान्नु बराबर थियो। उनको परिवारले उनलाई सोचेर मात्र निर्णय लिन अनुरोध गर्यो। रजनीश कसैका कुरा कहाँ सुन्थे र। उनले आफ्नो एकमात्र रुचि तर्क गर्नु रहेको बताउँदै दर्शनशास्त्र नै पढ्ने र त्यस पश्चात सबै दार्शनिकहरूको दोहोलो काट्ने बताए। आफ्नो निर्णयका कारण भविष्यमा जति नै दुःख झेल्नु परे पनि तयार रहेको उनले आफ्नो परिवारलाई स्पष्ट बताइदिए। उनका एकजना काकाले त रजनीशको मगज खुस्किसकेको र भोलिका दिनहरूमा रुपैयाँको जरुरत पर्दा वा श्रीमती छोराछोरी सम्हाल्नु पर्दा मात्र उनले प्रयोग गर्ने गरेका चुनाव रहित जागरुकता, ध्यान, बुद्धत्व जस्ता बकमफुसे कुराको व्यर्थता बोध हुने बताउँदै रजनीशसँग झगडा नै गरे। रजनीशले भने आफूले कसैलाई पाल्नै पर्ने ठेक्का नलिएको र परिवारमा आफूलाई कुनै रुचि नभएको बताए। जति नै रिसाए पनि रजनीशलाई परिवारका कसैले पनि उनको निर्णयबाट हल्लाउनै सकेन। अन्त्यमा उनका बुबा आमाले दर्शनशास्त्र पढेको खण्डमा उनलाई आफूहरूले कुनै आर्थिक सहायता नगर्ने भनेर धम्काए। रजनीशले सबैलाई आश्चर्यचकित तुल्याउँदै यो चुनौती स्वीकार गरे। अहिले तपाईहरू सुन्दै हुनुहुन्थ्यो अनुपम पोखरेलले लेख्नु भएको पुस्तक ओशो एक असाधारण जीवन कथाको तेस्रो भाग चाँडै नै अर्को भाग लिएर उपस्थित हुने बाचा गर्दै हामीलाई लाइक र सब्सक्राइब गरेर साथ र सहयोग गरिदिनु हुनका लागि अनुरोध गर्दै म प्रस्तुता यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। नमस्कार।